सदाबहार अभिनेत्रीको ट्याग पाएकी करिश्मा मानन्धर यसै परीक्षामा उत्तीर्ण भएकी छन्। 2075 सालको परीक्षामा सहभागी भएकी करिश्माको 3 जीपीए नम्बर सहित उत्तीर्ण भएकी हुन्। उनको बी प्लस आएको छ। एसईई परीक्षाको रिजल्ट आउने चर्चा भएसँगै करिश्माको रिजल्ट के हुन्छ भन्ने चासो फिल्मकर्मी मीडियाकर्मीसँगै आम मानिसलाई थियो। उनले मैतीदेवीको त्रिवेणी पब्लिक स्कूलमा कक्षा 9 अध्ययन शुरू गरेकी छिन्। सी परीक्षा उत्तीर्ण भएसँगै उनलाई उच्च शिक्षा अध्ययनका लागि बाटो खुलेको छ। सीमा राम्रो अङ्क पाएपछि उनले प्लस 2 व्यवस्थापन विषय लिएर पढ्ने आफ्नो योजना रहेको बताएकी छिन्। अभिनेत्री कैसा मानुभर केही वर्ष यता भने अभिनयबाट टाढिएकी छिन्।